ए दाईको कसरी खर्च हाल्नु? सर अब त्यही 5,000 आउँछ महिनाको, अनि 5,000 कहाँबाट? 10 रुपियाँ उस भर्नु घिच्छु गाउँपालिकाबाट ए नगरपालिकाले भत्ता, प्रत्येक महिना भत्ता? भत्ता हजुर हजुर दिनु भत्ता भा, त्यसबाट मैले 10 रुपियाँ 5 रुपियाँ हात थापेछु सर, उठाउन हिँड्थेँ हात हात यस्तो गरेर बस्नु पऱ्यो, महिनामा 1,000 के अरे दिनमा 1,000 रुपियाँ 500 रुपियाँ 1,500 रुपियाँ त्यसरी उठाएर एकदम उहाँलाई उपचार गर्दै हिँडेको छु सर। अब हजुरहरूले धेरै सहयोग गरिदिनु भयो भने म मिर्गाउलाई दिएर उहाँको नयाँ जीवन बनाउन एकदम खुसी छु। नमस्कार दर्शकबिन, फिल्मी पार्टी मिडिया नेपाल पार्टी टिभी हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकबिन, आज एउटा भिडियोको साथ म उपस्थित भइसकेको छु र आज म कुराकानी गर्न लागिराखेको छु एकजना दाजु जो चाहिँ उहाँको घर चाहिँ गोर्खा हो र विगत 5.5 वर्षदेखि चितवनको रत्नगरमा बस्दै आउनु भएको छ, राजकुमार रोका दाजु। आर्थिक अवस्थाले निकै कमजोर दाजु हुनुहुन्छ, सामान्य एउटा चाहिँ ज्याला मजदुर गर्दै आउनुभएका दाजुको अचानक स्वास्थ्य अवस्था खराब भइसकेपछि डक्टरले चाहिँ मृगौलामा समस्या देखा परेको भनेर प्रमाणीकरण गरिसकेपछि दुइटै मृगौला चाहिँ उहाँको अहिले फेल भएको छ, डक्टरले पनि दुइटै मृगौला फेल भएको छ। अब अहिले उहाँले डायलिसिस गर्नुभएको छ र सकेसम्म मृगौला चाहिँ चेन्ज गर्न सक्यो भने उहाँको स्वास्थ्य अवस्था राम्रो हुने र उहाँ लामो समयसम्म बाँच्ने भनेर भनिरहँदा अब अहिले तत्काल मृगौला परिवर्तन गर्नको लागि आर्थिक अवस्था अत्यन्तै न्यून छ र डायलिसिस गर्न पनि खर्चको अभाव छ र उहाँले चाहिँ मिडियामा आएर आफ्ना केही कुराहरू राख्छु भने पछि हामीले पनि उहाँका केही कुराहरू चाहिँ उहाँका समस्यालाई चाहिँ मिडिया मार्फत ल्याउने कोसिस गरेका छौँ र म यो भिडियो जो जसले हेरेर बसिरहनु भएको छ उहाँ सम्पूर्णलाई भन्न चाहन्छु कि केही सक्नुहुन्छ भने सहयोग गर्नुहोला। उहाँको नम्बर हामीले तल छोडिदिएका छौँ, त्यो नम्बरमा कल गरेर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ राजकुमार रोका, हामी उहाँसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। आशा छ यो कुराकानी पछि केही सहयोग आउनेछ, उहाँलाई उपचारको लागि केही राहत मिल्नेछ, नयाँ मृगौला परिवर्तन गर्ने उहाँले सोच बनाउनु भएको छ, केही सहयोग मिल्नेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। नमस्कार, के हजुरको के समस्या हाम्रोमा आउनु भएको छ, फिल्मपट्टि मिडियाबाटमा आउनु भएको छ होइन? हजुर, के समस्या हो हजुरको बताइदिनुहोस् न। हजुर, समस्या यो किडनी सम्बन्धीको समस्या सर। के हो यो किडनी सम्बन्धी? हजुर, दुईवटा किडनी फेल हो। दुईवटा किडनी फेल भयो। कहिलेदेखि यो समस्या? यो भएको 4 वर्ष भयो। 4 वर्ष भयो हजुर है। अनि हजुरको ठ्याक्कै घर कता? ठ्याक्कै घर गोर्खा हो हजुर। गोर्खा? हजुर। हजुरको आफ्नै घर, स्थायी घर गोर्खा? हजुर। अब अहिले चितवनमा हुनुहुन्छ, रत्नगरमा होइन? हजुर। रत्नगरमा कसकोमा बस्नु भएको छ? अहिले त सालको घरमा बसेको छु। सालकोमा है? हजुर। हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ? हजुर हजुर। सालको भनेपछि 4 वर्षदेखि यहाँ बस्दै आउनु भएको? हजुर। यहाँ के काम गर्नुहुन्छ हजुर? म काम गर्न आएको सर, पहिला त के काम गर्नु? अनि यस्तो जमी कामहरू, यस्तो प्लास्टर काम सबै गर्थेँ, घर बनाउँथेँ सर, आएर बनाउँदा बनाउँदै यस्तो रोग देख्थेँ। काम गर्ने भनेको गोर्खाबाट चितवन आउनु? हजुर हजुर। अब यहीँ केही गरौँ, आफ्नो मेहनतले हजुर सकिन्छ कि सकिन्छ सधैँभरि गोर्खा किन बस्ने? हजुर, एउटा राम्रो ठाउँमा जाउँ, एउटा चाहिँ सुविधा सम्पन्न जिल्लामा जाउँ होइन, अहिले गोर्खा पनि राम्रो त भए होइन, तर पनि चितवनमै केही गरौँ भनेर आउनु, छुट्टी सपना बोकेर आउनुभयो हजुर, 4 वर्ष अगाडि आउनुभयो। 4 वर्ष अब अहिले तपाईँको स्वास्थ्यमा चाहिँ खराब देखियो, खराब देखियो, दुवैवटा मृगौलाले चाहिँ काम गर्न छोड्यो छोड्यो, अहिले डायलिसिस गरिरहनु भएको छ? हजुर गरिरहेको छ। 4 वर्षदेखि डायलिसिस गर्नु भएको? हजुर, 4 वर्ष। उहाँ चाहिँ श्रीमती हुनुहुन्छ होइन? हजुर। अहिले के छ दाईको अवस्थाले कसरी हेर्नुहुन्छ? हामी सर पहिला यस्तो अब कति बस्ने गाउँमा भनेर अलिअलि उपचार गरेर खाने, आयसज गरेर खाने, सुखै काटौँ भनेर चितवन पसेको थियो सर। यहाँ आएर चाहिँ हामी काम गरिन्थ्यो, बुढाबुढी नै लेबर, म लेबर काम गर्थेँ, होम मिस्त्री काम गर्नुहुन्थ्यो। त्यसरी गर्दा गर्दै एकासी किडनी रोग लाग्यो, किडनी रोग लागेपछि अहिले 4 वर्ष 8 महिना भयो सर। 4 वर्ष 8 महिना भयो। मेरो आर्थिक अवस्था त्यसै कमजोर छ, मेरो छोराछोरी पनि कोही छैन, मलाई अहिलेसम्म भाइहरूले पालिरहन सर, हजुर भाइहरूले पालिरहन, हप्ताको 2 चोटि डायलिसिसमा लान्छु, 3 चोटि 4 चोटि इमर्जेन्सी लान्छु, सधैँ आइसीमा हाल्न पर्छ भन्नुहुन्छ डक्टरहरू, उपाय छैन सर, केले हाल्ने आइसीमा, केले गर्ने उपचार, अलिअलि भएको नि बेचबिखन गरेर सकिहाल्यो सर,
यो श्रीमानलाई कसरी बचाउँ के गरौँ भनेर मलाई त्यही छ आशा, हजुरहरूको सानो सहयोग पाउँछु कि भन्ने मलाई त्यही ठुलो आशा त्यही लाग्छ सर। बचाइदिनु होला हजुरहरूले जति सक्दो, देश परदेशमा पुऱ्याइदिनु होला। मेरो हात अस्ति हस्पिटल यस्तै गाह्रो भएर लिएर जाँदाखेरि उहाँलाई खाना अक्सिजन जिरोमा पुगेछ अनि छिटो अक्सिजनको ऊ लिन जाँदाखेरि लडेर राजकुमार रोका। राजकुमार अरू बेलामा गरेको बेला त लगभग 10-11 चोटि भरतपुर सरकारी हस्पिटलमा महिनामा लगभग डायलिसिस गर्दा सुईहरू लाउँदा 30-35 दाइको स्वास्थ्य अवस्था चाहिँ अहिले चाहिँ चिन्ताजनक छ। अब जस्तो डायलिसिस डक्टरले के भन्नुहुन्छ, डायलिसिस मात्र गर्ने कि नयाँ मिलोला खेल्ने कुराहरूमा के के भइरहेको छ? डक्टरले त डायलिसिस गरिरहनु सक्नु भयो भने गर्नु, नसक्ने भयो तपाईँको पिरामिडको गम्भीर अवस्था छ, मिर्गाउले फेर्न सक्नुहुन्छ भने नै मैले तिनीहरूको मेरो मिलेन केले गर्ने। र अस्ति लिएर जाँदा चाहिँ तपाईँको एकदम स्वास्थ्यमा बेसकरी ऊ भइसक्यो, छाती कमजोर भइसक्यो, छातीमा केही काम गरे होइन पोक्सोहरूले दाइको डक्टरले चाहिँ छातीमा हजुर हामी सक्दैन अब जालानुहुन्छ लैजानु, सक्नुहुन्छ भने 3-4 चोटि गर्नु डायलिसिस चलाउनु, नसकेदेखि अब हामी चाहिँ सक्दैन भन्नुहुन्छ डक्टरले चाहिँ अब डायलिसिस गर्नु अनि सक्दिनँ भन्नाले केमा सक्दिनँ? सक्दिनँ भन्नु मतलब अब त्यो डायलिसिस गरिरह्यो भने राम्रो हुने सन्चेप हुने, गरेन भने नहुने सधैँ गर्नु पर्दा। अब जस्तो अब डायलिसिसको साथको कतै सहयोग आयो भने कसैको भनौँ न मृगौला मिल्यो भने नयाँ मृगौला दिन मिल्ने कि हजुर? त्यो डायलिसिस गर्न भन्दा हामीले पाएसम्म र मिलेसम्म हामीले मृगौला दिन राम्रो नि सर। मृगौला दिने कुरामा चाहिँ अब हजुरहरूको मिल्छ भने किन्नुहोस्, मिल्दैन भने अब नाता प्रमाण कोही छ दिने मान्छे अनि खोज्नु भन्नुहुन्छ। तपाईँहरूको सोच चाहिँ के छ? अब आर्थिक अवस्था अलिकति पैसा कतिबाट जुट्यो भने मृगौला दिन पाए हुन्थ्यो, ताईको लागि नयाँ जीवन दिन पाए हुन्थ्यो भन्ने के छ? मैले चाहिँ यस्तो सर अब मृगौला मलाई भनेको 10-11-12 लाख लाग्छ भन्नुभएको क्या, यहाँ एकजना दिदीको पनि फेरेर आउनुभएको अरे दाइले, यहाँ चोकको त्यहाँबाट उहाँले 10-11 लाख लाग्छ अहिले जानलाई, पुरा चेक गर्नुपर्छ तपाईँले वहीँ बसेर नि सटीपट्टी गरेर फेर्न सक्नुहुन्छ भन्नुभयो। मैले चाहिँ सकेसम्म मलाई पैसाले पुगेर पैसा सहयोग आर्थिक सहयोग त आयो भने नयाँ जिन्दगी दिन बचाउन एकदम खुसी। जस्तो यहाँको आर्थिक अवस्था उहाँ चाहिँ गोर्खामा के छ कस्तो छ, अब दाईलाई दाईको मृगौला फेर्ने विषयमा चाहिँ अगाडि बढ्नु भए बढ्नु भएको छैन तपाईँहरू सधैँ डायलिसिस गरेर मात्र पुगेन, मृगौला नै एउटा चाहिँ फेरिदिन पायो भने होइन अब दाईको लागि राम्रो हुन्थ्यो भन्ने त्यो सोच त होला नि त। मैले अब यस्तो म गोर्खातिर मेरो भनेको सबै बेचबिखन गरेर सकेँ सर, एउटा सानो घर छ ऊ यस्तै घर माटो ढुङ्गा माटोको त्यही पनि टिक्ने ठाउँमा छ होइन, अनि अब त्यस्तै हो आर्थिक अवस्था हुनाले यहाँको भावा त आउँथ्यो 10-15 लाख। अब अहिले सबैको सहयोगको खाँचो छ तपाईँलाई दाईको खर्च चाहिँ कसरी हेर्नु भएको मैले दाईको खर्च सर अब त्यही 5,000 आउँछ महिनाको, अनि 10 रुपियाँ प्रत्येक महिना त्यसबाट मैले 10 रुपियाँ 5 रुपियाँ हात थापेको छु सर, उठाउन हिँड्थेँ यहाँ हात यस्तो गरेर गर्नु पऱ्यो, महिनामा 1,000 रुपियाँ 500 रुपियाँ 1,500 रुपियाँ त्यसरी उठाएर एकदम उहाँलाई उपचार गर्दै हिँडेको छु सर। अब हजुरहरूले धेरै सहयोग गरिदिनु भयो भने म मृगौला दिएर उहाँको नयाँ जीवन बनाउन एकदम खुसी छु। अब
तपाईँलाई थाहा छ, तपाईँ पीडामा हुनुहुन्छ होइन, श्रीमानको यो अवस्था छ, छोराहरू पनि छैन, छोराहरू छोरीहरू सन्तान भइदिएको भए उहाँको लागि पनि बुवाको लागि पनि केही गर्थ्यो होला, यताउतिबाट भए पनि अलिअलि सहयोग हुन्थ्यो होला, एउटा सहारा हुन्थ्यो होला भन्ने लाग्थ्यो। तर अब अहिले तपाईँले नै गाह्रो भएको छ, एउटा श्रीमान हुनुहुन्थ्यो, उहाँ कमाउने श्रीमानको पनि अहिले काम गर्न सक्नु भएको छैन, भलै अब पञ्चो भइसकेपछि त काम गर्न सक्नुहोला, तर अहिलेको अवस्था भनेको चाहिँ काम गर्न सक्ने अवस्था छैन। तपाईँले अलिअलि गर्नुहुन्थ्यो, तपाईँको हात पनि यस्तो भएको छ, अहिले अत्यन्तै तपाईँलाई अत्यन्तै गाह्रो छ होइन, मलाई बेसी गाह्रो छ सर, मलाई अहिले लिएर हिँड्न पनि मलाई एकदम धुकधुक छ, मैले गाडी भाडा पनि कसरी लिएर हिँड्ने के गर्ने भन्ने, मलाई कहाँ कसले सहयोग गर्छ यतिखेर, मलाई कसले सहयोग दिनुहुन्छ, हजुरहरूले एक वचन मलाई बोली सहयोग दिए पनि म कहाँ पुग्थेँ होला, मेरो श्रीमान बचाउन सक्थेँ होला जस्तो लाग्छ सर। अब के गर्ने, यस्तो हुनुभयो, कमाउने मान्छेको हालत यस्तो, म अलिअलि ज्यामी काम गर्थेँ, गिटी बालो गरेर पनि मैले आर्थिक अवस्था चलाइरहेको थिएँ, आज एकदम नाजुक अवस्था कमजोर हुनाले अहिले मेरो पनि यस्तो भयो, मैले अब के गरेर खाने कसरी खाने भन्ने म आफू सोच्न पनि सकेन सर, अब कसरी गर्ने हो, हजुरहरूले कहाँबाट के गर्नुहुन्छ, कसरी सहयोग जस्तो दाइ, अब अहिले छ नि तपाईँलाई कति केमा गाह्रो हुन्छ, अब गाह्रो हुन्छ सर, पानी खानै हुँदैन, खाना कति खानुहुन्छ, खाना नि कोही बेला खाइहाल्छु सर अलिकति, कोही बेला खानै मन लाग्छ। कति वर्ष हुनुभयो? मैले 51 वर्ष, 51 वर्ष, 51 वर्ष। अहिले केही खान यताउति पनि भएको छैन, काम गर्ने त पुरै छैन, त्यहीँबाट हिँडेर यहाँ सालेर नै सर 50 ठाउँ बस्नु भयो, एक्लै एक्लै भएर सास लिन सक्नुहुन्न, एकदम सास फर्क हुन्छ। अनि डक्टरले के भन्छ तपाईँलाई, के भन्नुहुन्छ डाक्टरले? त 3 फेर डायलिसिस गर्नुपर्छ भनेर सर, अब त्यो फोक्सोमा पानी जमेर भन्छ, फोक्सोमा पानी जमे भने छाती दुख्ने, हप्तैपछि पानी निकाल्न पर्छ हुन्छ सर, अस्ति पनि 3 लिटर पानी निकालेको, भदौमा पुर भदौमा 4 लिटर निकाल्यो, अस्ति 3 लिटर निकाल्यो, फेरि निकाल्न पर्छ हुन्छ सर, छातीमा चाहिँ केही नै छैन, एकदम खराब भइसक्यो क्या, तपाईँको सकेसम्म किडनी फेर्ने तयार गर्नु, नभए जतिचोटि हुन्छ महिना हप्ता 4-5 चोटि सक्नुहुन्छ नि डायलिसिस गरेर बस्नु हुन्छ। अब तपाईँले के आशा गर्नुभएको छ सबै सबैबाट, अब स्थानीय सरकारबाट होइन, हजुर, अनि अब अरूबाट चाहिँ के कस्तो आशा राख्नु भएको छ भन्न सक्नुहुन्छ? सरकारबाट त गरिदिए, सर गरिदिनु भए त त्यही राम्रो थियो, केही दिन बस्न पाइन्थ्यो, एउटा किडनी फेर्न पाएँ सर, नयाँ जिन्दगी हुन्थ्यो कि। अलिअलि पैसा जम्मा गर्न गरेर डायलिसिस गर्न सक, के अरे यो मृगौला चाहिँ परिवर्तन गर्न सक्यो भने, हजुर त्यही भने सकियो भने, मलाई अब डायलिसिस गरेर मात्रै पनि भएन, सबै साथीहरूले फेर हुँदैन, म लगेर अलिअलि पैसा जम्मा पार्न सकियो भने लिएर गएर हुँ बसेर सट्टीपट्टि गरेर हुन्छ कि के गरेर हुन्छ कि, म फेर्न तयार छु सर, हजुर मैले त पुरै दिन खोजेको हो, मेरो अलिकति नमिल्नाले गर्दाखेरि ओ नेगेटिभ, मेरो पोजिटिभ भयो, ए पोजिटिभ भयो, अनि हुँ बसेर पनि हामीले काठमाडौँ बसेर पनि सट्टीपट्टि गर्न सकिन्छ अरे कि सर, अनि हुँबाट कति मान्छे आउनुहुन्छ, उहाँले भन्नुहुन्छ आएर तपाईँहरू यसरी बसेर सट्टीपट्टि गरेर मिलाउन सक्नुहुन्छ, तपाईँलाई पैसाको आर्थिक अवस्था कमजोर भयो भन्नुहुन्छ, हुन्छ अब नआतिनु होइन, अब यहाँलाई सहयोग गर्ने पक्कै पनि सहयोग गर्नुहुन्छ होला त्यो आशा गरौँ, हजुर हामीले यो यहाँको कुराहरूलाई चाहिँ सबैमा एउटा चाहिँ पुऱ्याएर सहयोग गर्छौँ, भाइ नआतिनु होला, अब हजुरले एकदमै केयर गर्नु आफ्नोलाई, स्वास्थ्यलाई केयर गर्नु राम्रो हुन्छ, अलिअलि पैसा जम्मा गरेर के अरे फेर्न पायो भने, हजुर फेर्न पायो भने राम्रो हुन्छ, डायलिसिस गर्न पनि सधैँ गर्नको लागि पनि हजुरहरूले धेरै भन्दा धेरै सहयोग गरिदिनु होला, जहाँसम्म लाग्छ मलाई, जहाँ हुनुहुन्छ हजुरहरूको सामु पुर्याइदिनु होला, यो भिडियो हेरेर देश विदेश रहने दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला भन्ने म यति आशा राख्छु। हुन्छ हुन्छ, नमस्कार भाइ, के भन्नुहुन्छ? हजुर के भन्नु? हजुर मैले त के भन्यो सर, अब सहयोग गरिदिनु होला, हजुर सहयोग गरिदिनु होला सर, हजुरहरूले अब बच्न त्यही एउटा फेर्न पायो भने केही दिन बच्न सकिन्थ्यो होला सर भन्ने सुट गरेको सर, अब पैसाको कमी भयो, खैन न आएन सर, छैन भन्ने आशा हो सर।
पैसाको कमजोर भयो हुन्छ नुहातिनु होला नमस्कार नमस्कार विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज